मैले 9 महिनामा छोड्नुको कारण चाहिँ के थियो भने यो बैशाखमा तपाईँको सेसन सुरु पढाइको मेरो छोरीको सेसन चाहिँ अब मैले चितवन लिएर जाने कि काठमाडौँमा लाने भन्ने कुरा गर्दाखेरि चाहिँ अब 3 महिना मात्रै बाँकी छ। त्यसले गर्दा बरु मिल्छ भने एकचोटि रिक्वेस्ट गरौँ न, त्यस पछाडि चाहिँ अनि बरु बैशाखदेखि नै सेसन यतै कन्टिन्यू गरौँ, 3 महिनाको लागि किन लिएर जाने बच्चा भन्ने खालको कुरा भयो। र उहाँहरूसँग समझदारीमै एक किसिमको राम्रो पोजिटिभ माहौलमै सरसल्लाह गरेरै छोडिएको, त्यस्तो तलब नपाएर छोडेको, काम गर्न नसकेर छोडेको भन्ने कुरा कुनै दिन हाम्रो रवि लामिछानेज्यूसँग तपाईँहरूको सम्पर्क गर्ने भयो कुनै दिन भने संवाद गर्दा पनि संवाद हामी गर्दाखेरि यो कुराको जस्टिफिकेसन तपाईँले उहाँले पनि दिनुहुन्छ र चितवनको क्षेत्र नम्बर 2 गएर जनतासँग बुझ्नुभयो भने जनताले पनि दिनेछ। त्यसमा यो भनेको सबै भ्रम मात्रै सबै थियो, भ्रम मात्रै हो, केही पनि सत्यता छैन। तलब दिन होइन तिलक दिन नसकेपछि किन राख्नु पर्यो होइन, भन्ने यस्तो छ, खालका। एउटा सिइओ भएर गइसके पछाडि तलब भनेको कहिले समयमा पाइयो होला, कहिले अलिकति ढिलो भयो होला, कहिले अलिकति थोरै पाइयो होला, कहिले कसरी म्यानेज गरियो होला, किनभने राजनीतिक पार्टीको आफआफ्नै हुन्छ नि त बाध्यता परिस्थितिहरू होलान्। त्यसमा चाहिँ हामीले भित्रमा जब म तयार भएर सिइओ भएर जान्छु भनिसकेपछि मलाई तलब नदिए पनि मैले 1 वर्ष काम गर्नै पर्थ्यो क्या, त्यो मेरो नैतिकताले पनि र मेरो एउटा प्रोफेसनलिज्मले पनि मैले त्यो कन्टिन्यू गर्नै पर्ने कुरा हो, तर त्यसले गर्दा तलब नपाएर मैले छोडेको भन्ने कुरा त कुनै एङ्गलबाट पनि सत्य छैन। तर कतै अब युकेको सेवा सुविधा, त्यो भौतिकवादी त्यहाँको सुविधापन यहाँ आइसके पछाडि त्यो हुन सकेन, यहाँ किन बसिराख्नु पर्यो भन्ने किसिमले पनि जानुपर्ने बाध्यता त होइन होइन, आइलाएन त्यस्तो। कुनै पनि एङ्गलबाट होइन। अहिले पनि तपाईँको रवि लामिछानेसँग मेरो दाई भाइको सम्बन्ध छ, उहाँलाई म दाई नै भनेर बोलाउँछु, उहाँले मलाई बेला बेलामा फोन गरिरहनुहुन्छ। अहिले पनि चितवन गएर फर्किँदाखेरि उहाँले तपाईँलाई त जनताले साह्रै मिस गरिरहेछन्, साथीभाइले धेरै मिस गरिरहेछन्, साह्रै राम्रो काम गर्नुभएछ, मलाई एकदमै खुसी लाग्यो भनेर उहाँले मलाई पटक पटक स्याबासी पनि दिइरहनुहुन्छ भने चाहिँ कसरी सम्बन्ध बिग्रेको हुन्छ। म गृह मन्त्रालयमा अस्ति भर्खर गृहमन्त्री हुँदाखेरि सँगै गएँ, उहाँसँग बसेँ, चिया कफी खाएँ, फोटो खिचेँ, सामाजिक सञ्जालमा धेरैले भनेका थिए सम्बन्ध बिग्रियो होला यसको भनेर, तर जब उहाँसँग भेटेरै मैले फोटो सोटो खिचेर सामाजिक सञ्जालमा हालिसके पछाडि सम्बन्ध बिग्रेको मान्छे किन भेट्न जान्छ र? त्यसमै राजीनामा दिनुको पछाडि भनेको आफ्नो मेरो व्यक्तिगत र पारिवारिक व्यक्तिगत कारण हो, पारिवारिक कारण हो, त्यो बाहेक त्यो अरू केही बाहेक पनि केही पनि होइन। होइन। त्यसमै अब के गर्ने सोच्छ सर? फेरि जोडिने मन छ कि वा अब के राजनीति गर्नुपर्छ भन्ने लाग्यो तपाईँलाई पनि? होइन, यस्तो छ, अब तपाईँको जनताले पब्लिकमा गइसके पछाडि जनताले एउटा कोही माथि यदि भनौँ न आशा राख्छ भने उनीहरूले लौ सर तपाईँ पनि राजनीति गर्नुपऱ्यो, तपाईँ जस्तो मान्छे त देशको लागि चाहिन्छ भनेर उहाँहरूले भन्नु त्यो साधारण कुरा हो। अब भोलि देशले साँच्चीकै खोज्यो, आवश्यकता मेरो महसुस गर्यो, मेरो एक्सपर्टिज चाहिँ काहीँ न काहीँ इम्प्लिमेन्ट गर्नुपर्ने बेला आयो भने त म पनि किन पछि हटौँला र, त्यति बेला त सोचौँला नि फेरि। जनताले इफोर्ट हजुर, लगाइदियो भने पछाडि फर्किने पछाडि यस्तो हो, अब किनभने तपाईँको कोसिस गर्ने हो देश बनाउने भनेर, त्यत्रो तपाईँको विदेशबाट फर्किसके पछाडि देश बनाउने योजना छ नि त फेरि, योजना बिना म देश बनाउँछु राजनीति गर्छु भन्ने कुरा होइन क्या, मसँग त तपाईँको प्रमाणित गर्न सक्ने आधारहरू भरै त बोल्छु नि, नत्र म यसरी स्टुडियोमा मिडियाको अगाडि किन यसरी हाकाहाकी बोल्न सक्थेँ होला र?